दर्शकवृन्द नमस्ते, कार्यक्रम समृद्धि बवसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफ्ले। चीनबाट फैलिएको नोबेल कोरोना भाइरस कोभिड-19 कारण अहिले विश्व नै सङ्कटसँग जुधिरहेको छ। विश्वभर यो भाइरस फैलिने क्रम बढेसँगै यसको चिन्ता नेपालमा पनि बढ्दो छ। नेपालमा आज सोमबार साँझसम्म हामी यो अन्तर्वार्ता छायाङ्कन गर्दासम्म नेपाल सरकारले एकजनामा नोबेल कोरोना भाइरस सङ्क्रमित भएको पुष्टि गरिसकेको छ। नेपालको आजको दिनसम्मको अवस्था, नेपालले गर्नुपर्ने तयारी लगायतका विषयमा कुराकानी गर्न आज मैले नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि डाक्टर कार्कीलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा पनि भने, यो विश्वभर अहिले चर्चामा रहेको र विश्व जुधिरहेको नोबेल कोरोना भाइरसलाई लिएर हामी सबै एक हिसाबले त्रसित बनेको जस्तो अवस्था छ। नेपालको सन्दर्भमा कुरा गर्दा, आजका दिनमा तपाईँ भर्खर स्वास्थ्य मन्त्रालयसँगको एउटा छलफलपछि यहाँ आउँदै हुनुहुन्छ, नेपालको ठ्याक्कै वास्तविक अवस्था चाहिँ के हो? अब तपाईँले भने जस्तो एकछिन अगाडिसम्म नेपालमा हामीले यत्रो टेस्ट गरिरहँदाखेरि अहिलेसम्म सङ्क्रमित एकजना मात्रै भेटिएको थियो, होइन? त्यो पनि उहाँको उपचार गरेर ठिक भएको छ। यो दोस्रो केस हो आज डिटेक्ट भएको, र उहाँ पनि उपचारको क्रममा हुनुहुन्छ र उहाँको अवस्था पनि ठिकै छ भन्ने मैले त्यहाँ उपचार गरिरहनु भएको डक्टर्सहरूसँग बुझाएको थिएँ। तर अबको सिचुएसन ठ्याक्कै यो केस आउनु र अगाडि हेर्दाखेरि हामी जुन ग्रिन जोनमा थियौँ, त्यो ग्रिन जोनबाट बिस्तारै हामी येलो जोनतिर गइरहेको हो कि भन्ने कुरा हामीले बुझ्नुपर्छ। र हामीले अहिलेलाई यो सिचुएसनलाई यहीँ रोक्न नसकेको खण्डमा हामी बिस्तारै रेड जोनतिर जान सक्ने सम्भावनाहरू पनि बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि जे जति सक्दो हामीले प्रिभेन्सन मेजर्सहरू लिनुपर्ने हुन्छ, जे जति हामीले गर्नुपर्ने सक्ने कुराहरू छन्, यसलाई हामीले यो जोनबाट अर्को रेड जोनतिर जान सक्ने परिस्थितिलाई यहीँ रोक्नको लागि जे जे गर्न सक्नुपर्छ अहिले नै गर्नुपर्छ। त्यसको लागि हामीले बोर्डर सिल गर्ने काम गरिसकेका छौँ। त्यसलाई भनौँ न, जति अरू स्टेट वाइज लक गर्ने कुराहरू भए त्योदेखि बाहेक, अहिले पनि म बाटोमा आउँदाखेरि मान्छेहरू हिँडेको देखिरहेको थिएँ। जति सक्दो अहिले एक किसिमको कर्फ्यू जस्तोको अवस्था हुनुपर्ने जरुरी छ। सपिङ मलमा मान्छेहरू अहिले पनि गएको भेटिन्छन्। काम, एसेन्सियल काम भएको पनि मान्छे बाहिर ननिस्केको राम्रो। जति सक्दो सोसियल डिस्टेन्सिङहरू क्रिएट गर्न जरुरी छ, किनभनेदेखि तपाईँले हेर्नुभयो भने चाइना सबैभन्दा सफल भयो अहिले कोरोना भाइरसलाई आफ्नो कन्ट्रोलमा लिनको लागि। त्यसको एउटै फर्मुला भनेको सोसियल डिस्टेन्सिङ हो। उनीहरूले एकले अर्कालाई, भनौँ न, यो भाइरस सर्ने भनेको 3 फिटभन्दा टाढा सर्न नसक्ने भएको कारणले गर्दाखेरि 3 फिटको डिस्टेन्स चाहिँ मेन्टेन गर्नु जरुरी छ। त्यो भएकोले गर्दाखेरि अब नेपाल जस्तो परिप्रेक्ष्यमा हामीले यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नको लागि धेरै गाह्रो भएकोले गर्दाखेरि यसको एउटै उपाय भनेको काम बेगर बाहिर ननिस्किने, एउटा पाटो त्यो भयो। दोस्रो भन्ने कुरा, फ्रिक्वेन्टली हात धुने। यो भाइरस चाहिँ अलिकति पृथक खालको भाइरस छ। कस्तो भनेदेखि, वास्तवमा भाइरस आफै बाँच्न सक्ने चिज होइन। यसलाई कुनै कोष सेलमा गइसकेपछि यो बाँच्ने हो सेल्सको आधारमा। तर यो भाइरस चाहिँ सतहहरूमा पनि, अरू चिजहरूमा पनि बाँच्ने देखेकोले गर्दाखेरि, त्यसलाई छुएर मान्छेले आफ्नो आँखा नाक मुखहरू छुँदाखेरि सङ्क्रमण हुन सक्ने भएकोले गर्दाखेरि कुनै चिज अपरिचित चिजहरू छुइसकेपछि चाहिँ त्यसलाई हात राम्रोसँग धुनुपर्ने कुराहरू अर्को यसको सेकेन्ड एउटा इम्पोर्टेन्ट फ्याक्टरहरू। र अहिले हामीले हस्पिटल्सहरूमा पनि भिडभाड कम गर्नको लागि साधारण रोग लागेको छ भने पनि हस्पिटल्सहरू नजाने, यदि साधारण रुगाखोकी लागेको छ भने घरमा बसेको राम्रो। साधारण रुगाखोकी लागेको भने अरू बेला पनि लाग्थ्यो, त्यसमा तातो पानी खाने, घरमा आराम गर्दै जाँदाखेरि आफै ठिक हुँदै जान्छ। त्यो रुगाखोकी चाहिँ भोलि गएर, भनौँ न, ज्वरो आउन थाल्यो, ज्वरो बढ्न थाल्यो, सास फेर्न गाह्रो हुने थाल्यो भने त्यो अवस्थामा बल्ल हस्पिटल जाने हो। र अरू रेगुलर फलोअप, रेगुलर चेकअपहरूको लागि हस्पिटल जानु एकदमै डिस्करेज हामी गरिरहेछौँ। यहीँनिर विश्वका अन्य कतिपय मुलुकहरूले के अवसर पनि पाएनन् भने, रोकथामका लागि केही उपायहरू अवलम्बन गर्ने उनीहरूले टाइम पनि पाएनन्। नेपालमा विश्वभरि फैलिएपछि आजसम्म आइपुग्दा मात्र यसको सङ्क्रमणको एउटा घटना मात्रै पुष्टि भएको अवस्था छ। हामीसँग लामो तयारी गर्ने समय थियो, त्यो समय चाहिँ हामीले सही तयारी गर्न प्रयोग गऱ्यौँ कि गरेनौँ, के देखिन्छ? अब हामीले व्यापक रूपमा पहिलेदेखि नै जतिसक्दो चाँडो एग्रेसिभ मुभमेन्ट हामीले लिनुपर्छ भनेर हामीले बोलि नै रह्यो। र पछिल्लो, भनौँ न, यो 3-4 दिनदेखि चाहिँ अलिकति गभर्मेन्टले यसलाई अलिकति एग्रेसिभली अगाडि केही कदमहरू चाल्न थालेकै हो। 4-5 दिनदेखि त्यसलाई हामीले स्वीकार्नैपर्छ। तर त्योभन्दा अगाडि, अझ त्योभन्दा अगाडिदेखि नै हामीले अझ ज्यादा एग्रेसिभली जानुपर्थ्यो कि जस्तो मलाई लाग्छ। अहिले पनि जस्तै अब भनौँ न, पछिल्लो समय थुप्रै मान्छेहरू नेपाल भित्रिएका छन्, हजारौँको तादातमा मान्छेहरू भित्रेका छन् एकैचोटि।
तिनीहरूलाई छिर्दाखेरि क्वारेन्टाइन राम्रोसँग मतलब चेक जाँच राम्रोसँग भयो कि भएन, त्यहाँ थुप्रै मानिसहरू छुट्यो कि, त्यहाँ क्वारेन्टाइनहरू गर्नुपर्ने थुप्रै मान्छेहरू छुटेको आशंकाहरू पनि गरिरहेको छ। त्यो धेरै इम्पोर्टेन्ट कुरा हो, किनभनेदेखि केही राम्रोसँगले त्यहाँ चेक जाँच नभइकन क्वारेन्टाइन नगरिकन सङ्क्रमित मान्छेहरू छिरेका रहेछन् भनेदेखि त्यसले हामीलाई यो केही दिनमा थुप्रै मानिसहरूमा सङ्क्रमणहरू फैलिने डर हुन्छ। हिजो के गर्न सकियो वा सकिएन भन्ने एउटा विषय भयो होला, आजका दिनमा चाहिँ नेपाल सरकारले के गर्नुपर्छ, एउटा चिकित्सकको हिसाबले यहाँ के सुझाव दिनुहुन्छ? आजको दिनमा टोटल्ली लकडाउन गर्नैपर्छ, टोटल्ली लकडाउन गर्नुपर्छ, कर्फ्यू भनौँ न, यो एक किसिमले इन्डियामा जनता कर्फ्यू भने जस्तो हामीले स्वविवेकवाला कर्फ्यू होस् जेसुकै नाममा भए पनि कुरा एउटै हो, लकडाउन हुनुपर्छ कन्ट्री टोटल्ली। अफिस स्कुल्स त हामीले नेपाल मेडिकल काउन्सिलले पनि हामीले जाँचहरू रोक्यौँ, त्यस पछाडि एसई पछिल्लो समयमा गएर रोक्यो, हामीले पहिलेदेखि यो पनि रोक्नुपर्छ भनेर भनिरहेको थियौँ। अब अहिलेको सिचुएसनमा यो समयमा हामीले म्याक्सिमम मोमेन्टहरूलाई एकदमै हल्ट गर्ने, जो मान्छे जहाँ चाहिँ त्यहाँ बस्ने, किनभनेदेखि कुनै सङ्क्रमित एरियामा काहीँ सङ्क्रमण छ भने त्यो एरियामा त्यसलाई सिल गरेर त्यो एरियामा हामीले कन्ट्रोल गर्न सक्यौँ भने त्यो सङ्क्रमण फैलिन सक्दैन। अहिले मोमेन्ट टोटली रोकिनुपर्छ, मानिलिउँ प्रदेश एकमा अझ जिल्लामा अथवा गाउँमा त्यो मान्छे छ भने त्यो गाउँमा होस्, सङ्क्रमण छ यदि आवश्यक छ राज्य जानुपर्छ त्यहाँ त्यो व्यक्ति कहाँ, त्यो राज्यले त्यो व्यक्तिको चेक जाँच गर्नुपर्छ, शङ्का लाग्छ उसको थ्रोट स्वाब गर्ने र चेक अब के भन्छ कोरोना भाइरसको चेक जाँच राज्यले गर्नु पऱ्यो, पोजिटिभ छैन आइसोलेसनमा राख्नु जरुरी थाल्छ त्यहाँ आइसोलेसनमा राख्नु पऱ्यो, यदि त्यो सङ्क्रमित हो जस्तो लाग्छ प्रमाणित हुन्छ भने उसलाई ल्याएर के भन्छ कोरोना भाइरसको नै उपचार गर्ने हस्पिटल एउटा पृथक छुट्याएर त्यहाँ राखिनुपर्छ। त्यसका ट्रान्सफरका कुराहरू हुन्छन्, ट्रान्सफर ऊ आफै आउने, सार्वजनिक यातायात चढेर आउने, रिलेटिभसँग आउने होइन कि राज्य आफू त्यहाँ पुगेर एउटा निश्चित एम्बुलेन्सहरू या केही ट्रान्सफर ट्रान्सपोर्टेसनको माध्यम राखेर त्यो व्यक्तिलाई ल्याएर उपचार गराउनुपर्छ, सो द्याट कि यदि जसरी चाइना होल ल्यान्ड इन्फेक्टेड नभएर उनीहरूले वुहानलाई मात्रै त्यो सिटीलाई नै लक गरिसकेपछि त्यहाँबाट कोही एकजना आउन पनि जान नपाउने जान पनि नपाउने, त्यहाँ त हरेक घर घरलाई बाहिरबाट के भन्छ त्यसलाई वाइल्डिङ गरेर कोठा कोठाहरूमा कोही मान्छेको मोमेन्ट बाटोमा हिँडेको च्यापच्याप समाधि हाल्न थाल्यो, त्यही यति सजिलै चाइना कन्ट्रोलमा आएको होइन। तर त्यो डिसिप्लिन मेन्टेन नगर्न सक्दाखेरि इटलीले ढिलो गर्दाखेरि हामी कहाँ आएको छैन, आएपछि अलिकति स्ट्रङली गरौँला भन्ने कुरा गर्दा हेल्थ केयरहरू हुँदाखेरि इटलीमा त्यो स्थिति आएको र उनीहरूले भनिरहेछन् हामीले ढिलो गऱ्यौँ, त्यहाँबाट हामीले सिक्न जरुरी छ। त्यसो भए हामी आशा गरौँ नेपालमा यो सङ्क्रमणका थप घटनाहरू नदेखिउन्, तर कथम कदाचित नेपालमा भाइरस प्रभावितको सङ्ख्याहरू अरू देखिँदै गयो भने त्यसका निम्ति भोलिको निम्ति आजको हामीले गरेका तयारीहरू चाहिँ कतिको पर्याप्त छन्, सरकारका तयारीहरू कतिको पर्याप्त छ, क्वारेन्टाइनदेखि हस्पिटलसम्म र यसका परीक्षणका किटदेखिका विषयवस्तुहरूमा हामी कुन अवस्थामा छौँ? सबभन्दा पहिले त म कसैलाई पनि त्रासमा नबस्नुहोस् भन्छु, यो आतङ्कित बनाउने काम छैन। अहिले धेरै आतङ्कित भएर नचाहिने चिजहरू पनि भइरहेछन्, मान्छेले फेसबुकमा सोसियल मिडियामा विभिन्न गलत समाचारहरू आएले गर्दाखेरि अननेसेसरी आतङ्क फैलिने, त्यही भएर जसले गर्दाखेरि कालोबजारीहरूले श्रेय पाउने होइन त्यो माहौल छ। त्यस कारण हाम्रो कुरा के हो भने यसबाट हामीले सतर्क हुन जरुरी छ, हामी एकदमै सचेत यस्तो तरिकाले बस्नु पऱ्यो कि मलाई दुई तरिकाले सोच्नु पऱ्यो, एउटा चाहिँ मलाई लागिसकेको छ मैले अरूलाई सार्नु हुँदैन भन्ने हिसाबले बिहेभियरमा परिवर्तन ल्याउनु पऱ्यो र मैले भेटेका हरेक मान्छेलाई लागिरहेछ यो सङ्क्रमित हो भन्ने हिसाबले बिहेभ गर्नु पऱ्यो, मैले तपाईँसँग अहिले भेटिरहँदाखेरि पनि मैले तपाईँलाई सङ्क्रमितै हुनुहुन्छ भन्ने मानेर तपाईँसँग बिहेभ गर्नु पऱ्यो, त्यति डिस्टेन्स राख्न सक्नु पऱ्यो, अथवा मैले तपाईँ म सङ्क्रमित छु र तपाईँलाई सार्न सक्छु भन्ने हिसाबमा जानु पऱ्यो त्यो प्रिकसनको लागि। त्यसले गर्दाखेरि आज हामी जुन एउटा सुरक्षित एरियामा अहिलेसम्म छौँ त्यो सुरक्षित एरियामै हामी रहन्छौँ, तर हामीले त्यो नसोचिकन नेग्लिजेन्सी गर्ने बित्तिकैमा यो सङ्क्रमणहरू फैलिन सक्ने डर हुन्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हामीलाई अहिले हेरिरहनु भएको छ उहाँहरूमा पनि सही सूचनाहरू सम्वाहित होस् भनेर नै डाक्टर साहबले आजको कार्यक्रममा हामीले निमन्त्रणा गरेका हौँ। म यहाँलाई अनुरोध गर्छु कि यस्तो सङ्कटको बेलामा सरकारले गर्नुपर्ने काम के हो, नागरिकले आफ्नो तर्फबाट पुरा गर्नुपर्ने जिम्मेवारी के हो, र हामी प्रत्येक व्यक्ति सरकारलाई मात्रै भन्ने कुरा पनि होइन हरेक व्यक्तिले कस्तो किसिमको अनुशासन पालना गरेर यो महामारीलाई हामी कम गर्न अथवा रोक्न सक्छौँ? सबैभन्दा पहिले त यो महामारी भनेपछि हामी सबैको रेस्पोन्सिबिलिटी हो, राज्य त्यस पछाडि नागरिक सबैजना मिलेर, किनभने यो ठुलो महामारीको सिचुएसन आउन सक्ने सम्भावना जसलाई देखिसकेपछि यहाँ कुन जात कुन धर्म कुन यो त्यो भन्दा पनि हामी सबै एक ठाउँमा उभिएर यसमा लड्न सक्नुपर्छ, लड्नुपर्छ र यसबाट हामी बाहिर आउनुपर्छ। र त्यसको लागि अब सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यो पेन्डेमिक हो, यो संसारभरि फैलेको रोग भइरहेकोले गर्दाखेरि हरेक राज्य लडिरहेछ,
आफैमा लडिरहेछ। जस्तै भुइँचालो नेपालमा आउँदाखेरि चाइनाले अलिकति सहयोग गर्यो होला, भारतले अलिकति सहयोग होला, र अमेरिकाले सहयोग गरेर, किनभने उनीहरूकोमा भुइँचालो थिएन होला। तर यहाँ चाइना आफै लडिरहेछ, अमेरिका आफै लडिरह होला, बेलायत आफै लडिरह होला, भारत आफै लडिरह होला, सबैको आफआफ्नो प्रब्लम छ। त्यसले गर्दाखेरि नेपाल हामीले पनि आफै लड्नुपर्ने सिचुएसन छ। हामीसँग लिमिटेड रिसोर्सेस छ, म्यान पावरको रिसोर्सेस, सामानको रिसोर्सेस। यहाँ हामीले बुझ्नु पऱ्यो के भने ठुलोभन्दा ठुलो देशहरूलाई हम्मे हम्मे परिरहेको अवस्था छ। भनेपछि त्यो आइसकेपछि हामीलाई त्यति सजिलो हुनेवाला छैन, हामीलाई गाह्रो हुनेवाला छ। त्यसको लागि हामी चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू रेडी छौँ फाइट गर्नलाई। तर त्यसको लागि राज्यले हामी जस्तो चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूलाई, फ्रन्टलाइनमा काम गर्नेहरूलाई सुरक्षित तरिकाले काम गर्ने बाटो। म यहाँनिर आउँछु सर। जस्तो यस्ता महामारीहरू अथवा यस्ता हरेक सङ्कटहरू कुनै न कुनै रूपमा अवसरका रूपमा पनि आउँछन् भनेर भनिन्छ। नेपालका हाम्रा स्वास्थ्य संस्थाहरूको अवस्था, हाम्रो क्यापासिटी, हाम्रो स्वास्थ्यमा विद्यमान पूर्वाधार, यसमा पनि सोच्ने र यसलाई स्ट्रेन्थन गर्ने रणनीति बनाउने उचित समय पनि हो यो। दुईवटा पार्ट हो। एउटा हामीले एकदम इमर्जेन्सी सर्ट टर्म, अब आउन आँटिसक्यो, आइहाल्यो भन्ने कुराको लागि प्रिपरेसन एउटा हो। एउटा लङ टर्म तपाईँले भने जस्तो एउटा अपर्च्युनिटी लिएर हो यसलाई, अब त्यो अपर्च्युनिटी मानेर अब हामीले यति सय आइसियु बेड, यति सय के भन्छ बेड बनाउने परिकल्पनातिर लाग्यो भने त्यो बनुन्जेलसम्म एक महिना, दुई महिना, तिन महिना लाग्यो तबसम्म भाइरस सिरिसक्छ। त्यतातिर पनि सोच्नुपर्छ यही अवसरलाई मानेर, होइन, त्यसको पनि प्लानिङ गर्दै जाने, त्यसलाई पनि वर्कआउट गर्दै जाने हो भने। अर्को चाहिँ इमिडिएट भोलि नै हुनेवाला छ, आजै त्यो बम पड्किन सक्छ, भोलि नै त्यो बम पड्किन सक्छ भन्नको लागि चाहिँ हामीसँग भएका रिसोर्सेस कति छन् नेपालमा, काठमाडौँमा अथवा हरेक प्रदेशमा कतिवटा हस्पिटल्सहरू छन्, कति बेडहरू छन्, कति आइसियु बेडहरू छन्, कति डक्टर्सहरू छन्, कति नर्सेसहरू छन्, ती सबैको अभिलेख राखेर कुन कुन हस्पिटललाई कोरोना भाइरसको लागि डेजिग्नेटेड हस्पिटल बनाउने प्लान, ए यो प्लान बी त्यो, 100 बिरामी आयो भने के गर्ने, 1000 बिरामी आयो भने के गर्ने, 500 बिरामी आयो भने के गर्ने, पहिलो कुन हस्पिटललाई तयारी अवस्थामा राख्ने, त्यो हस्पिटल भरियो भने सेकेन्ड हस्पिटल कहाँ लाने, थर्ड हस्पिटल कसरी लाने, स्क्रिनिङ कसरी गर्ने, इन्फेक्सन र नन इन्फेक्सनलाई कसरी छुट्याउने, भएका बिरामीलाई तपाईँहरू घरै बस्नुहोस् हामी आउँछौँ, जसरी बेलायतमा भने जस्तो, अमेरिकामा भने जस्तो, तपाईँहरू घरै बस्नुहोस्, तपाईँ हामी कहाँ आउनुहोस्, हामी तपाईँ कहाँ आउँछु भनेर एम्बुलेन्सहरू, डेडिकेटेड एम्बुलेन्सहरू बनाएर के भन्छ एम्बुलेन्स लिन पठाउने हो कि, कतिवटालाई फोनबाट परामर्श गर्ने हो कि, या हस्पिटलहरूमा फिभर क्लिनिक एकातिर चलाउने र एकातिर फिभर नभएका नन इन्फेक्सनलाई चलाइरहने हो कि, यी सबै चिजलाई एउटा इमिडिएट एक्सन र फ्युचर प्लानको रूपमा लाने। तर आज डाक्टर साहब एउटा कुरा बताइदिनुहोस्, बिरामीको उपचारमा संलग्न चिकित्सक, नर्स र अन्य जनस्वास्थ्य कर्मीहरू, उनीहरूकै सुरक्षाकै विषय चाहिँ कति महत्त्वपूर्ण विषय हो, अथवा त्यसको सन्दर्भमा सरकारको तयारी कस्तो पाउनु भएको छ? सबभन्दा इम्पोर्टेन्ट कुरा, यो लडाइँमा सबभन्दा इम्पोर्टेन्ट भाइटल रोल खेल्ने भनेको चिकित्सक, स्वास्थ्यकर्मीहरूले नै हो। किनभनेदेखि जस्तै एक किसिमले मानुहोस् एउटा लडाइँ हो, यो लडाइँको आर्मी भनेको डक्टर्सहरू, नर्सेसहरू, हेल्थ वर्कर्सहरू हो। बोर्डरमा जाँदाखेरि हाम्रो बोर्डरमा कुनै सिमाना एरियामा लडाइँ भयो भनेदेखि आर्मी पुलिसहरू जान्छ, आर्मी पुलिस खालि हात जाँदैन, उनीहरूसँग गोला बारुद बन्दुक भयो भनेदेखि उनीहरूसँग एउटा कन्फिडेन्ट हुन्छ लडाइँ लड्ने हो भने। हामीलाई पनि यो लडाइँ लड्नको लागि चाहिने भनेको कवचहरू, त्यो भनेको प्रोटेक्सन किटहरू, मास्कहरू, ग्लासेसहरू, टोपीहरू, विभिन्न चिजहरू, सेनिटाइजर, जे जे चाहिन्छ त्यो चिज प्रोभाइड गर्ने राज्यको दायित्व हो। त्यो राज्यले गरिरहेछ कि छैन, गर्न सक्ने अवस्था छ कि छैन? अहिले अहिले कतिवटा ठाउँमा डाक्टरहरू, नर्सेसहरू बिना त्यो नै काम गरिरहेका छन्। उनीहरूले वास्तवमा भने हामीले अहिले काम गरेको डक्टर्स, नर्सेसहरूलाई सल्युट नै गर्नुपर्छ, अहिले काम गरेको हेल्थ वर्कर्सहरूलाई किन सल्युट गर्नुपर्छ भने उनीहरूले रिस्क लिएर गरिरहेछन्। सल्युट गर्नु एउटा विषय हो डाक्टर साहबले भन्नुभएको, तर उनीहरूको सुरक्षामा पनि राज्यले ध्यान दिनु त अर्को आवश्यक कुरा हो नि। डेफिनेटली आवश्यक छ, हामीले मन्त्रालयलाई घचघचाइरहेछौँ, भनिरहेछौँ, र मन्त्रालयले अघि मैले भने जस्तो परिस्थिति सजिलो छैन, मन्त्रालयले पनि ल्याउन खोजिरहेछ, दिन खोजिरहेछ, तर डेडलकको सिचुएसन छ, यतातिर चाइनातिर पनि लक भएको छ, इन्डियातिर पनि लक भएको छ, तर यो दुई तिन दिनमा उहाँहरूले लिएर आउँछु भनेर आज पनि मैले सबैभन्दा पहिले सबैभन्दा ज्यादा आवाज उठाएको भनेको स्वास्थ्यकर्मी, डक्टर्सहरूको सुरक्षा किन हो। भोलि गएर मैले के भन्न खोजिरहेको छु भनेदेखि, चाइनामा पनि सबैभन्दा पहिले मरेका डक्टर्स र नर्सेसहरू नै हुन्, इटलीमा जानुभयो भने 8%भन्दा ज्यादा इन्फेक्टेडहरू भनेका डक्टर्सहरू नै थिए त मर्नेहरू पनि, त्यस पछाडि आएर तपाईँको इभन इन्डियामा हेर्नुभयो भने एकैचोटिमा 43 अस्ति केरलामा इन्फेक्टेड भयो। भन्न खोजेको भोलि गएर नेपालमा पनि डक्टर्सहरू, नर्सेसहरू नै इन्फेक्टेड हुन थाल्यो भने भोलि अरू उपचार कसले दिने? उनीहरू नै भोलि दुई चारजना डक्टर नर्सेसहरू मर्न थाल्यो भने अरू डक्टरको मनोबल गिर्ने भयो। त्यस कारणले गर्दाखेरि हामीलाई डक्टरलाई सुरक्षित किन पनि गर्नु छ भनेदेखि बाँकी यो सबै जति आउने प्रब्लम्सहरूलाई सल्भ गर्ने
भोलिको लडाकुहरू भनेको हाम्रो डक्टर्स नर्सेसहरू भने उनीहरूलाई त सुरक्षित नबनाएको त हामी बाँच्दै बाँच्दैनौँ, नम्बर एक। नम्बर दुई, उनीहरू नै इन्फेक्टेड भयो भने, उनीहरू नै सङ्क्रमित भयो भने, मानिलिउँ म सङ्क्रमित अहिले भएँ, मेरो मलाई मेरो सिम्टम आउनु दुई चार दिन लाग्ला, पाँच चार दिन लाग्ला, मेरो टेस्ट हुँदै जाउन्जेलसम्म त मैले दिनमा 150-200 बिरामी हेर्न थालेँ भने त मैले 1000 तादादमा इन्फेक्सन रेट बढाउन जान्छु। त्यस कारणले पनि डक्टर्सहरूलाई के भन्छ स्वास्थ्य कर्मीहरूलाई त्यो प्रोटेक्सन्सहरू इन्फेक्सनको लागि प्रिभेन्टिभ मेजर्सहरू राख्न जरुरी छ। र त्यसमा हामीले पनि पटक पटक यो प्रेस रिलिज मार्फत विभिन्न यस्तै इन्टरभ्यूहरू मार्फत भेटेर स्वास्थ्य मन्त्रालयको उच्च निकायहरूलाई हामीले भनेको छौँ, मन्त्रीज्यूलाई भनेको छौँ, उहाँहरूले यसलाई सिरियसली पनि लिनुभएको छ, हामी गरिरहेछौँ गर्छौँ पनि भनिरहनु भएको छ, उहाँहरूले उहाँहरूको मोमेन्ट्सहरू पनि देखिरहेछौँ, अब चाइनिज एम्बेसी इन्डियन एम्बेसी विभिन्नलाई चिठी लेख्ने विभिन्न कहाँ कहाँ छ खोजिरहने गर्ने कामहरू गरि पनि रहनु भएको छ। र यो बेला भनेको एकले अर्कालाई दोष लगाउने भन्दा पनि हामीले चाहिँ कसरी हुन्छ यो सबैजना मिलेर चाहिँ यो ठुलो प्रब्लम आइरहेछ हाम्रो अगाडि, त्यो प्रब्लमलाई सल्भ गर्नतिर लाग्नुपर्छ। तर तपाईँको प्रश्नको एक लाइनको उत्तर के हो भने डक्टर्स हेल्थ वर्कर्स सुरक्षित नभइकन यो प्रब्लम सल्भ हुँदैन। यहाँलाई स्मरण गरौँ, आज मात्रै पनि स्वास्थ्य मन्त्रीज्यूले पत्रकार सम्मेलन गर्नुभएको देख्यौँ, त्यहाँ 100 संख्यामा पत्रकारहरूको भिड रहेकोतिर देखियो भने अर्कोतिर सरकार आफै चाहिँ 25 बढीको भिडभाडमा यस्तो नगर्नुहोस् भनेर सरकारले पनि भनिराखेको छ, सरकारकै काम गराइमा चाहिँ त्यो देखिँदैन, यसले नागरिकले कसरी विश्वास गर्ने हो? त्यो कुरामा परिवर्तन ल्याउनुपर्छ देखिने गरी। त्यही भएर मैले के भने भनेदेखि चाहिँ एउटा त हाम्रो मन्त्रालयले पनि सुसूचित गर्ने एउटा माध्यमहरू सही तरिकाले प्रयोग गर्नु पऱ्यो, गलत तरिकाले समाचार सप्रेसन गर्नेहरूलाई पनि कन्ट्रोल गर्नु पऱ्यो होइन। अब यहाँ त कस्तो भने मन्त्रालयले अब एउटा तरिकाले भनिरहेछ, अब प्रदेशमा अर्को तरिकाले कुराहरू निस्किरहेछ, अब के भन्छ के अरे त्यो अदुवा सदुवा के खाऊ भनेर धनगढीको नगरपालिकाले निकालिरहेछ, सिडिओले अर्को निकालिरहेछ। त्यस कारणले वान डोर सिस्टममा सूचना जानु पऱ्यो, सही सूचना जानु पऱ्यो, एउटा कुरा भयो त्यो। दोस्रो कुरा खानपिन यो तिन भन्ने कुराहरूमा चाहिँ यो त सिम्पल, अरू यो भाइरसको लागि एक्स्ट्रा खानुपर्ने यो खानुपर्ने भन्दा पनि यो नियमित राम्रो जीवनशैली बिताउने हो, जसले गर्दा इम्युनिटीको कुरा हो, जसको राम्रो इम्युनिटी छ उसले रोगसँग लड्न सक्छ। अब भनौँ न बुढाबुढीहरू ज्यादा मरिरहेको कारण उनीहरूको रोगसँग लड्न सक्ने क्षमता कम भएकोले गर्दा, र हामीले यो रोगको प्रकृतिको मृत्यु हेर्दाखेरि धेरै जसो बिरामीहरू चाहिँ 60+ भएका बुढाबुढीहरू हुनुहुन्छ, र सँगसँगै यदि अझ मुटु रोग, दमहरू, फोक्सोको रोग, दीर्घकालीन रोग, डायबिटिज, यस्तो रोगहरू भएको मानिसहरू जो रोगसँग लड्न सक्ने क्षमता कम भएको मानिसहरूको मृत्यु दर ज्यादा छ। हुन त यो प्रश्न कति सान्दर्भिक होला अथवा के होला, चिनदेखि अन्य देशहरूमा जसरी यसको फैलावट भयो र नेपालसम्म पनि प्रभावित हुने अवस्थामा हामी पुग्यौँ, कोरोना भाइरस र यससँग भएका विभिन्न अन्वेषण, यसले पारेका प्रभाव र यसले छोडेका प्रभावित स्थलमा गरिएका प्र्याक्टिसहरू हेर्ने हो भने यसले सङ्क्रमणको कति समय लैजाला अथवा यसको के आकलन गर्न सकिन्छ भविष्यको विषयमा? सबैभन्दा इम्पोर्टेन्ट कुरा यो भाइरसको चेनलाई रोक्न सबैभन्दा गाह्रो हो, किनभनेदेखि यसलाई झ्यापै रोक्न सक्यो भनेदेखि रोक्यो, होइन भनेदेखि यसको चेन कन्टिन्यू भयो भने अब आज यहाँबाट यहाँ सर्यो भने तपाईँले 3 लगायो फेरि अर्को 3 अब यो 4-5 कन्ट्रोल गरेर 1 छुटेर अर्को गयो भनेदेखि भन्ने कुरामा यसको कति लामो जाने भन्ने कुरामा चाहिँ यसलाई हामीले यसको चेन जसरी फैलिरहेछ त्यसलाई कसरी रोक्न सक्छौँ त्यसमा भर पर्छ, नम्बर एक। तर नम्बर दुई के हो भनेदेखि अब यो नयाँ भाइरस आयो, अचानक आयो होइन, त्यस कारणले गर्दाखेरि कतिवटा रिसर्चहरू हामीले गर्न पाएनौँ, अनुभवको आधारमा काम गरिरहनु पर्छ, चाइनाले गरेको अनुभवको आधारमा युरोपले सिकिरहेछ, अब चाइना युरोपले गरेको आधारमा भारतले सिकिरहला, भारतको अनुभवले हामी सबै एज अ होलको अनुभवलाई सिकिरहला। तर अब यो भाइरसलाई अलिकति अब बुझ्न थाल्यो, चाइनाले अलिकति बुझ्न थालेको छ, किनभने त्यसलाई आइसोलेट भाइरस कस्तो किसिमको त्यो हेर्नु पर्यो, भाइरसलाई पहिले आइसोलेट गरिसकेपछि त्यसलाई चिनिन्छ, त्यसको स्ट्रक्चर के हो कसो हो भन्ने कुरा भारतले पनि आइसोलेट गर्न सकेको छ, अमेरिकाले आइसोलेट गर्यो, त्यस पछाडि अहिले फर्स्ट फेजको एउटा भ्याक्सिनको प्रयोग पनि अमेरिकाले गरिसकेको छ, चाइनाले गरिरहेछ, भारतले गर्छ भने अब बिस्तारै यसको अगेन्स्टमा भ्याक्सिन्सहरूको यसको अगेन्स्टमा औषधिहरू पनि बन्दै जान्छन्, र एउटा पोइन्ट टाइममा आइसकेपछि अब यसलाई एकदमै यसलाई पनि कन्ट्रोल नहुने भन्ने कुरा होइन, तर तबसम्मको लागि अब एकपल्ट इम्युनिटी डेभलप भइसकेपछि अर्कोपल्टलाई पनि त्यो रोगसँग लड्न सक्ने क्षमता अटोमेटिकली जो जो मान्छे इन्फेक्टेड भयो तिनीहरूको अटोमेटिकली शरीरमा त्यो इम्युनिटी पावर पनि बढ्दै जान्छ। सुरुमा आउँदाखेरि नयाँ नयाँ रोग यस्तै पनि हुन्छन्, जस्तै स्वाइन फ्लू सुरुमा आउँदाखेरि एकदमै भयानक थियो, थुप्रैलाई माऱ्यो, तर अहिले स्वाइन फ्लू त्यति डराउनु पर्ने छैन, औषधि छ, विभिन्न चिज छ, सार्सको कुरा त्यस्तो भयो त्यसको मृत्युदर त अझ धेरै थियो, मर्सको कुरा गर्ने भने त त्यसको झन् ज्यादा मृत्युदर थियो, यसको त मृत्युदर बरु 2-3 चाइनामा हेर्ने भने 2-3% छ, अब अलिकति इटलीतिर जानु भने अलिक बेसी 8-10% जस्तो देखिन्छ।
त्यो आफ्नो देशले गरेको प्रिभेन्टिभ मेजर्स अनुसारसँग पनि होला, देशको भनौँ न मान्छेको खानपान चुरोट ज्यादा खाने ठाउँको अथवा बुढाबुढी ज्यादा भएको ठाउँको त्यो त्योसँग पनि भर पर्ला। तर लङ टर्ममा हेर्ने हो भनेदेखि चाहिँ अब यो अब जति हामी नागरिकहरू जति हामी आफूलाई संयमित बनाउने, सोसियल डिस्टेन्सिङ राख्ने र अनुशासित भयौँ त्यो भाइरससँग लड्न सकिन्छ। होइन भनेदेखि अब कति जान्छ, अब यो पेन्डेमिक फैलेको फैलै छ, नयाँ नयाँ देश नभएको देशमा पनि आइरहेछ, अब यसले के रूप लिन सक्छ त्यो चाहिँ अब भोलिको दिनले नै बताउन सक्छ। डाक्टर साहब, जस्तो यो भाइरसका विरुद्ध सिङ्गो देश र विश्व नै लडिरहेको बेलामा सरकारले एउटा चिज गर्न सक्ला, निजी क्षेत्रले एउटा चिज गर्न सक्ला र नागरिकको स्तरबाट र यहाँहरू जस्तो चिकित्सक सङ्घको तर्फबाट केही जनतालाई सही सूचना दिने र सचेतना जगाउने काममा आफ्नो भूमिका हुन सक्ला, यस्तो परिस्थितिमा कसले चाहिँ कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्छ? हामी नेपाल मेडिकल एसोसिएसनको पनि एउटा दायित्व हुन्छ, जसको लागि हामीले नेपाल मेडिकल एसोसिएसन भनेको चाहिँ केवल डक्टरको हकित अधिकारको लागि मात्रै लड्ने संस्था पनि होइन। यसले हामीले पटक पटक हामीले के गरेका छौँ भने हामीले यो मुलुकमा पढ्दाखेरि डेमोक्रेसीको लागि पनि लडाएका छौँ, यो मुलुकमा पढ्दाखेरि जो भुइँचालो आउँदाखेरि नेपाली डक्टर्सहरूले भनौँ न एकातिर भुइँचालोमा डक्टर के भन्छ मान्छेहरू टेन्टमा सुतिरहेको थियो भने नेपाली डक्टर्सहरू, नर्सेसहरू, हेल्थ वर्कर्सहरू चाहिँ भुइँचालो आउँदाखेरि पनि अपरेसन थिएटर र हस्पिटलमा म आफै पनि काम गरेर बसिरहेको थिएँ। भनेपछि हामीले जहिले पनि आफूलाई परेको बेलामा प्रस्तुत गरेका छौँ, प्रमाणित गरेका छौँ र नेपाली डक्टर्सहरू सक्षम छन्, किनभने विदेशबाट डक्टर आइपुग्दाखेरि यहाँ हामीले दुई तिन दिनमा जति पनि मान्छेलाई बचाउनु पर्ने बचाइसकेका थियौँ। नेपालमा विदेशी डक्टर नेपालमा आउँदाखेरि काम नपाएको अवस्था थियो। त्यो हिसाबले नेपाली डाक्टरहरूले, स्वास्थ्य कर्मीहरूले त्यो बेला पनि प्रमाणित गरेका छन् र यसपालि पनि नेपाली डक्टर्सहरू के भन्छ यो लडाइँ लड्नलाई तत्पर छ, मेडिकल क्षेत्र यसमा लागि परेको छ। खालि केवल हामीले हाम्रो एउटै मात्रै भनायो, तर त्यो लडाइँ लड्नको लागि हामीले कवच चाहियो, हामीलाई सुरक्षाका के भन्छ ग्याजेट्सहरू, किट्सहरू, जे जे चाहिने त्यो चिजहरू हामीलाई दिनु पऱ्यो र हामी त्यो लडाइँ लड्न तयार छौँ र तत्पर छौँ। त्यो राज्यको दायित्व हो त्यो हामीलाई प्रोभाइड गर्नको लागि। अर्को कुरा, अब एज अ मेडिकल एसोसिएसन भन्ने हो भनेदेखि हामीले विभिन्न कार्यक्रम मार्फत के भन्छ जनतालाई सुसज्जित गर्ने कामहरू पनि गरिरहेको छौँ, भिडियो निकालेर यो गरेर। त्यसदेखि बाहेक हामीले अहिले इन्फेक्सन कन्ट्रोलको लागि ट्रेनिङहरू सुरु गर्न लागेको छौँ, भोलि पर्सिदेखि जति पनि डक्टर्सहरू छन्, नर्सेसहरू छन्, यो इन्फेक्सनसँग प्रिभेन्सन कसरी गर्ने र भोलि बिरामी जाँच्दाखेरि कसरी के प्रिभेन्टिभ मेजर्सहरू लिने भन्ने कुराहरूको पनि ट्रेनिङ दिइरहेको छौँ। त्यो पिपिई भन्ने जुन पर्सनल प्रोटेक्सन इक्विपमेन्ट्सहरू छन् त्यो कसरी लगाउने भन्ने बारेमा पनि भोलि पर्सिबाट हामीले ट्रेनिङहरू सुरु गरिरहेछौँ भनेदेखि हामी डक्टर जो जो घरमा बसिरहने डक्टर घरमा बसिरहनु भएका छ बिरामीहरू अथवा स्वास्थ्य मान्छेहरू जो जसलाई हुनसक्छ साइकोलोजिकली मलाई यो स्वाइन फ्लू के अरे यो कोरोना भाइरस भयो कि यो भयो कि त्यो भयो कि अथवा नर्मल बिरामीहरू जो हस्पिटल रेगुलर फलोअप गर्न आउँदाखेरि सानोतिनो क्वेरिजहरू हुन्छ भने उहाँहरूलाई हामीले टेलिफोनिक कन्सल्टेसन गर्ने भनेर हाम्रो नाम नम्बरहरू पनि सम्प्रेषण हामीले सोसियल मिडियाहरूमा विभिन्न चिजहरूमा हालिदिन थालिसकेका छौँ, जसले गर्दाखेरि उहाँहरूले हाम्रो जस्तै मेरो समय एकदेखि दुई छ, मेरो नम्बरहरू बाहिर राखिदिएको छु। अब म फिजिसियन भए, कोही इएनटिसन, कोही अर्थोपेडिक्सन, कोही साइकाइट्रिसन भने विभिन्न डाक्टरहरूको फोन हामीले सार्वजनिक रूपमा के गरिदिएको छौँ भने घर बसी बसी पनि उहाँहरूले टेलिफोनिक के भन्छ परामर्श लिन सक्ने गरिकन, सो द्याट कि उहाँहरू घर बसी बसी सानोतिनो कुराको लागि हस्पिटल नआउनु परोस् भन्नको लागि त्यो सेवा पनि हामीले सुरु गरिसकेका छौँ। हस् डाक्टर साहब, सिङ्गो सरकार यहाँहरू जस्तो स्वास्थ्य कर्मीहरू र हामी सम्पूर्ण नागरिकहरूको सहकार्यमा यो भाइरसको प्रभावित क्षेत्र नेपाललाई कमभन्दा कम बनाउन यहाँहरू र हामी सबैको साथ र सहयोग आगामी दिनमा हुने नै छ भन्ने अपेक्षा गर्दै यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार।